चाहिँ हेल्थको बारे डिस्कस गरिसकेको छु र आज म हेल्थमै फिजिकल बारे केही डिस्कसन गर्न चाहन्छु तपाईहरुसँग आशा छ तपाईहरु मसँग साथ दिँदै र मेरो साथ दिँदै अब आज हामी फिजिकल एजुकेसन बारे डिस्कस गरौँ र हाम्रो टपिक छ युनिट 1 हो एक्सरसाइज। युनिट 1 एक्सरसाइज। फिजिकल एजुकेसन युनिट 1 एक्सरसाइज बारे डिस्कस गरौँ। फर्स्ट छ इन्ट्रोडक्सन। र एक्सरसाइज भनेको हजुरहरु सबैलाई थाहै छ। हामीले रेगुलर फिजिकल एक्सरसाइज गर्यो भने हाम्रो बडी फिट, एक्टिभ, फुर्तिलो, हेल्दी हुन्छ र हाम्रो फिजिकल, मेन्टल, सोशल, इमोसनल एस्पेक्टहरु एकदम राम्रो हुन्छ र एकदम डेभलप्ड गर्छ र हाम्रो शरीर एकदम फुर्तिलो हुन्छ। डिफ्रेन्ट टाइप्स अफ डिजिजहरुबाट टाढा बस्न सक्छौं र हामीले हाम्रो रेगुलर रूपमा एक्सरसाइज गर्नुपर्ने जरुरी हुन्छ। यदि हामीले आफ्नो हेल्थको लागि केयर गर्छौं भने हामीले हरेक दिन रेगुलर फिजिकल एक्सरसाइज इज always necessary for our good health and our mind, body, हरेक चीजको लागि रेगुलर फिजिकल एक्सरसाइज चाहिँ एकदम जरुरी हुन्छ र यसले हामीलाई हाम्रो बडीलाई पनि एकदम एक्टिभ एन्ड फिट देखाउँछ। र अब एक्सरसाइज टपिक तर्फ लागौं। डिफ्रेन्ट टाइप्स अफ फिजिकल activities that are done to keep the body healthy and fit are called physical exercise. Regular physical exercise helps increase appetite, digestion, and keep the body active. Besides, they also directly assist to develop the person's physical, mental, social, and emotional aspect. In the previous classes, we learned the exercise of arm, chest, back, abdomen, thigh, ankle, feet, etc. Here we will practice a few more types of physical exercise. र डिफ्रेन्ट टाइप्स अफ फिजिकल एक्सरसाइजहरु गरे भने हाम्रो बडी फिट एन्ड हेल्दी हुन्छ। यसलाई नै फिजिकल एक्सरसाइज भन्छ। रेगुलर फिजिकल एक्सरसाइज गरे भने डाइजेसन, इन्क्रिज इन एपेटाइटहरु चाहिँ इन्क्रिज हुन्छ, हाम्रो डाइजेस्ट गर्ने क्यापेबिलिटी पनि राम्रो हुन्छ अनि यसले चाहिँ हाम्रो फिजिकल, मेन्टल, सोशल एन्ड इमोसनल एस्पेक्टहरुलाई पनि डेभलप गर्छ। त्यस्तै गरी छ हाम्रो एक्सरसाइजहरुमा वार्म अप एक्सरसाइज। वार्म अप एक्सरसाइज चाहिँ वार्म अप एक्सरसाइज मस्ट बी डन बाइ prior to any other physical exercise. वार्म अप एक्सरसाइज have to be done serially. र यो एक्सरसाइज चाहिँ हामीले सिरियली गर्नुपर्छ। कुनै पनि एक्सरसाइज गर्नुभन्दा पहिला हामीले आफ्नो बडीलाई चाहिँ वार्म अप गराउनुपर्छ, गर्मी ल्याउनुपर्छ अनि मात्र हामीले एक्सरसाइज गरेको फाइदा हुन्छ। फर्स्ट वान इज वार्म अप एक्सरसाइज। फर्स्टमा चाहिँ हामीले यो फिगरमा हेर्न सक्छौं। फर्स्टमा चाहिँ हात माथि राखेर हामीले आफ्नो बडीहरु, हाम्रो खुट्टाहरुलाई अलिकति स्ट्रेचिङ गरेर वार्म अप गरेको छ। वार्म अप एक्सरसाइज हैव टु बी डन डिफरेन्टली अकॉर्डिङ टु द टाइप्स अफ गेम। हामी गेम अनुसारबाट चाहिँ हामी कस्तो गेम खेल्न गइरहेको छ त्यो अनुसारले हामीले आफ्नो बडीलाई चाहिँ वार्म अप गराउनु पर्छ। फर भलिबल we should do exercise of our hand, arms and the finger. Similarly, playing football, we should consider the exercise of ankles, legs, knee, head, etc. हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ गेम खेल्दाखेरि डिफ्रेन्ट टाइप्स अफ वार्म अप एक्सरसाइज गर्नुपर्छ। फर भलिबल खेल्दाखेरि चाहिँ हामीले एक्सरसाइज अफ आवर ह्यान्ड, आर्म्स र फिङ्गरको गर्नुपर्छ। त्यस्तै गरी फुटबल खेल्दाखेरि चाहिँ एक्सरसाइज अफ एङ्कल्स, लेग्स, निजहरुको गर्नुपर्छ। त्यस्तै गरी फिगरमा हेर्न सक्नुहुन्छ हामीले यहाँ एक्सरसाइजहरु गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यस्तो एक्सरसाइज गरेको छ, स्टेप वाइज स्टेप प्रोसेस। त्यस्तै गरी छ एक्टिभिटी। Before learning any skills required for games, the player need to turn for a while. Then stretching exercise of hand, legs, back, abdomen, etc. have to be done in turn.
While teaching the student the warm-up exercise, the teachers have to demonstrate them first. Following pictures are the example. यसको एक्टिभिटीहरू चाहिँ हामीले चाहिँ बिफोर लर्निङ एनी स्किल रिक्वायर्ड फर गेम्सको लागि चाहिँ द प्लेयरले चाहिँ निड टु रन फर अ वाइल, एकछिन दौडिनु जरुरी हुन्छ। र स्ट्रेचिङ एक्सर्साइजहरू जस्तै कि हातको, खुट्टाको, ब्याकको, एब्डोमेनहरूको चाहिँ डन गर्नुपर्छ। र कुनै पनि टिचर्सले चाहिँ स्टुडेन्टलाई वार्मअप एक्सर्साइज सिकाउनुभन्दा पहिला डेमोन्स्ट्रेट देखाउनु जरुरी हुन्छ अनि स्टुडेन्टलाई बुझ्न सजिलो हुन्छ। जस्तै कि हामी फिगरमा हेर्न सक्छ, फर्स्टमा खुट्टा यस्तो गरेको छ र हामीले हातको स्ट्रेचिङ गर्दै खुट्टाहरूको स्ट्रेचिङ गर्दै गएको छ। त्यस्तै गरी छ एक्सर्साइज अफ सोल्डर, नी एन्ड वेस्ट। नम्बर 2 मा सोल्डर, नी र वेस्टको एक्सर्साइज छ। एक्सर्साइज अफ सोल्डर। Extensive exercise of shoulder is necessary while learning the skills of volleyball, kabaddi, shot put, javelin, etc. To exercise the shoulder, first of all, the students should run for a while. Then they have to push wall with their hand. If there is no wall, they push each other palms in pair. The students should make V shape their right hand as shown in the picture. They can put their left hand on the right hand, which shapes the letter V. Then they should slowly put the left hand toward the right hand. This activity should be repeated with both of the hand. र एक्सर्साइज अफ सोल्डरको एक्सर्साइज गर्दाखेरि चाहिँ एक्सटेन्सिभ एक्सर्साइजहरू सोल्डरको गर्नुपर्छ, नेसेसरी हुन्छ। भलिबल, कबड्डीहरू खेल्दाखेरि हजुरहरूलाई थाहै छ भलिबल, कबड्डीहरू कस्तो गेम हो, सर्ट पुट, ज्याभलिन एसेट्रा। टु एक्सर्साइज द सोल्डर, र सोल्डरको एक्सर्साइज गर्नुपर्छ स्टुडेन्टहरूले, र एकछिन रनिङ गर्न पनि जरुरी हुन्छ। र या कुनै पनि वाल छ भने त्यसमा चाहिँ पुस गर्ने हल्का हातले। यदि त्यहाँ वाल छैन भने चाहिँ हामीले दे क्यान पुस इच अदर प्लाम्सहरूलाई पनि हामीले पुस गर्न सक्छ। द स्टुडेन्ट सुड मेक भी सेप, र राइट ह्यान्डलाई चाहिँ भी सेपको बनाउने, जस्तै कि यहाँ पिक्चरमा सो गरेको छ। र दे क्यान पुट देयर ह्यान्ड on the left hand on the right hand which shapes the letter V. V shape को बनेको छ, यो shown in the picture मा हेर्न सक्नुहुन्छ। Then they should slowly put the left hand towards the right hand, र यसकै अपोजिट गर्ने, लेफ्ट को काम सक्यो भने राइट को काम गर्ने र हैन अपोजिट गर्ने। This activity should be repeated with both the hand, दुवै ह्यान्डलाई त्यही एक्टिभिटी चाहिँ रिपिट गर्दै जाने। त्यस्तै गरी छ एक्सर्साइज अफ नी, खुट्टाको एक्सर्साइज, नीको एक्सर्साइज। नी सुड बी एक्सर्साइज्ड वेल बिफोर लर्निङ स्किल्स फर प्लेइङ फुटबल, बास्केटबल, हाई जम्प, लङ जम्प एसेट्रा। द टिचर सुड डेमोन्स्ट्रेट द एक्सर्साइज फर्स्ट. द फलोइङ थिङ्स सुड बी केप्ट इन माइन्ड फर एक्सर्साइजिङ द निज। र निजको एक्सर्साइज गर्दाखेरि चाहिँ लर्निङ स्किल फर प्लेइङ फुटबल, बास्केटबल, हाई जम्पहरू जस्ता गेम खेल्दाखेरि चाहिँ द टिचर्सले चाहिँ फर्स्टमा चाहिँ स्टुडेन्टलाई डेमोन्स्ट्रेट देखाउनुपर्छ पिक्चरमा, अनि मात्र उनीहरूलाई, चिल्ड्रेनहरूलाई र स्टुडेन्टहरूलाई बुझ्न एकदम सजिलो हुन्छ यो एक्सर्साइज। जस्तै कि हजुरले नीको एक्सर्साइज, यो नी हो हाम्रो, यसलाई नी भनिन्छ, र यसको एक्सर्साइज गरेको छ। र एक्टिभिटी 1 मा चाहिँ हामीले टिचर्सले चाहिँ डेमोन्स्ट्रेट देखाउन एकदम जरुरी छ, यो पिक्चरमा हेर्न सक्नुहुन्छ। टु एक्सर्साइज द नी, फर्स्ट अफ अल jogging should be done for a while. The legs should be stretched and contracted. Stepping on the left leg, the right leg should be bent slowly towards the hip, and the right hand should hold the leg and pull leg slowly towards the hip. This activity should be repeated with both the legs. एक्टिभिटी 1 मा चाहिँ के देखेको छ भनेपछि फर्स्टमा चाहिँ हामीले कुनै पनि एक्सर्साइज गर्नुभन्दा पहिला चाहिँ जगिङ गर्न हल्का नेसेसरी छ। त्यसपछि चाहिँ खुट्टालाई चाहिँ स्ट्रेच गर्ने, लेगलाई स्ट्रेच गर्ने, अनि लेफ्ट लेगलाई चाहिँ उचालेर द राइट लेग सुड बी बेन्ड, र राइट लेगलाई चाहिँ बेन्ड गर्ने टुवार्ड्स द हिप, हिपतिर लगेको छ हेर्न सक्नुहुन्छ यहाँतिर। एन्ड द राइट ह्यान्ड सुड होल्ड द लेग, र राइट ह्यान्डले चाहिँ होल्ड गरेको छ यहाँ। एन्ड द पुल द लेग
स्लोली टुवार्ड्स द हिप र हिपतिर ल्याएको छ स्लोली र यही एक्सर्साइज फेरि रिपिटेड गर्ने बोथ द लेग्सलाई चाहिँ सेम यही एक्सर्साइज रिपिट गर्ने रिपिटेड। त्यस्तै गरी छ एक्टिभिटी 2। यो चाहिँ हाम्रो एक्टिभिटी 1 को फिगर हो। एक्टिभिटी 1 यो चाहिँ हाम्रो एक्टिभिटी 2 हेर्न सक्नुहुन्छ। Students should stand in a queue with the counting of 1 by the teacher. They should bend the right leg by stepping a bit forward and with 2, put both the hand on the right knee, then with 3, stretch the left leg, and with 4, again they have to come back to the attention position. This activity should be repeated 3 to 4 times with both the leg. यसमा चाहिँ के हुन्छ, फर्स्टमा चाहिँ स्टुडेन्ट चाहिँ स्ट्यान्ड गर्ने इन अ क्यूमा with the counting of 1 by the teacher. They should bend the right leg. राइट लेगलाई चाहिँ हल्का बेन्ड गर्ने with 2 लेगलाई चाहिँ अर्को लेगलाई चाहिँ साइडमा राखेर अनि बोथ द ह्यान्ड अन द राइट नी, दुवै ह्यान्ड चाहिँ हेर्नु सक्नुहुन्छ फिगरमा, दुवै ह्यान्ड चाहिँ नीमा छ। स्ट्रेट द लेफ्ट लेग र लेफ्ट लेगलाई चाहिँ स्ट्रेच गर्ने, यसलाई चाहिँ स्ट्रेचिङ पोजिसनमा छ, स्ट्रेचिङ पोजिसनमा छ। त्यस्तै गरी हल्का स्ट्रेच गरिसकेपछि यो नीलाई चाहिँ दुवै हातले त्यो गर्ने अनि समातेर अनि लेफ्ट लेगलाई चाहिँ स्ट्रेचिङ गर्ने अनि फेरि कम ब्याक टु द सेम पोजिसनमा आउने हैन। अनि कम ब्याक टु द सेम पोजिसन कम ब्याकमा यहाँ लेखिदिन्छु, कम ब्याक टु द सेम पोजिसन। त्यस्तै गरी दुवै खुट्टासँग त्यस्तै गरी दिस एक्टिभिटी सुड बी रिपिटेड 3-4 टाइम्स चाहिँ रिपिट गर्नुपर्छ। एउटा खुट्टाले गरिसकेपछि अर्को लेगबाट पनि गर्नुपर्छ, बोथ द लेग। त्यस्तै गरी छ 3 नम्बरमा एक्सर्साइज अफ वेस्ट। Exercise of waist is also equally important before learning the skills of different games. Different games खेल्दाखेरि चाहिँ यो एक्सर्साइज पनि एकदम इम्पोर्टेन्ट छ वेस्टको। एक्सर्साइजिङ द वेस्ट लेसन्स द हजार्ड अफ स्प्रेन्स अफ वेस्ट while playing. Waist can be exercised in the following way. यहाँ फिगरमा हेर्न सक्नुहुन्छ तपाईले। एक्टिभिटी 1 बेन्डिङ द बडी फ्रन्ट एन्ड ब्याक। हामी हेर्नु यहाँ बेन्ड गरेको छ, यहाँ चाहिँ बेन्ड गरेको छ यो एक्टिभिटी 1 मा। फर्स्ट अफ अल द स्टुडेन्ट्स शुड स्ट्यान्ड इन एन अटेन्टिभ पोजिसन व्हेन द टिचर्स काउन्ट 1. They touch the floor with both the hand, and at 2 they should come back in the attentive position. Similarly, at the 3 they should look at the sky, and at 4 they should come back to the former position again. This activity should be repeated 5 to 6 times. यो यसमा चाहिँ कस्तो हुन्छ भनेपछि फर्स्टमा चाहिँ टिचरले काउन्ट गर्छ 1 and they touch to the floor. फ्लोरमा गएर टच गरेको छ आफ्नो हातबाट, दुवै ह्यान्डबाट हेर्न सक्नुहुन्छ फिगरमा। यहाँतिर चाहिँ टच गरेको छ फर्स्टमा चाहिँ। अनि त्यसपछि 2 मा चाहिँ दे कम ब्याक टु द एटेन्टिभ पोजिसन। 2 मा चाहिँ 2 पोइन्टमा चाहिँ फेरि आफ्नै पोजिसनमा आउने। अनि 3 मा चाहिँ 3 पोइन्टमा चाहिँ स्काईलाई हेर्ने हैन, लुक इन द स्काई। अनि एट द 4 मा चाहिँ फेरि सेम पोजिसनमा आउने, फेरि फर्मर पोजिसनमा आउने, फर्मर पोजिसन अगेन र यही रिपिट गर्ने 5 to 6 टाइम्स यो एक्सर्साइज। त्यस्तै गरी छ बेन्डिङ एक्टिभिटी 2 बेन्डिङ द बडी राइट एन्ड लेफ्ट। बेन्डिङ द बडी राइट एन्ड लेफ्ट। Students should stand in a queue in the first activity. When the teacher count 1, they should stretch their hand up and by catching the left hand with the right, should bend towards right. While bending, thus the right hand should pull the left hand gently. When the teacher count 2, the students should come back to the former position and with the count 3,
And 4, they should repeat the same activity with the left hand bending towards the left. It should be repeated 5 to 6 times. र यसमा चाहिँ के हुन्छ भनेपछि स्टुडेन्ट चाहिँ फर्स्टमा क्यूमा स्ट्यान्ड हुन्छ इन द फर्स्ट एक्टिभिटीमा. त्यसपछि टिचर्स काउन्ट 1 काउन्ट हुँदै चाहिँ स्ट्रेच गर्ने, आफ्नो ह्यान्डलाई स्ट्रेचिङ गर्ने एन्ड क्याचिङ. फर्स्टमा चाहिँ स्ट्रेच गर्ने ह्यान्डलाई हैन, स्ट्रेच ह्यान्ड. फर्स्टमा चाहिँ स्ट्रेच गर्ने ह्यान्डलाई, स्ट्रेच ह्यान्डलाई चाहिँ स्ट्रेच गर्ने. त्यसपछि 2 नम्बरको पोइन्टमा यहाँ हेर्न सक्नुहुन्छ क्याच गरेको छ हातलाई, क्याच द लेफ्ट ह्यान्डलाई चाहिँ क्याच गरेको छ. सुड बेन्ड टुवार्ड्स द राइटतर्फ चाहिँ बेन्ड भएको छ, बेन्ड इन राइट. त्यस्तै गरी वाइल बेन्डिङ थर्स द राइट ह्यान्ड सुड पुल, र राइट ह्यान्डले चाहिँ लेफ्ट ह्यान्डलाई पुल गरेको छ. त्यस्तै गरी द टिचर्स काउन्ट 2, द स्टुडेन्ट सुड कम ब्याक टु द फर्मर पोजिसन. फेरि सेम पोजिसनमै चाहिँ रिपिट आउँछ. यसरी नै बोथ ह्यान्डसँग यही सेम प्रोसेस गर्ने, बोथ ह्यान्ड हैन, बोथ ह्यान्डसँग यही पोजिसन, यही काम गर्नुपर्छ. यो एक्सर्साइजमा एउटा मात्र हातले गरेर हुँदैन, दुवैको गर्नुपर्छ 5 to 6 टाइम्स. त्यस्तै छ यो 3 नम्बरको एक्सर्साइजमा एक्सर्साइज अफ आर्म एन्ड चेस्ट. बिफोर प्लेइङ अर लर्निङ स्किल अफ द गेम्स लाइक भलिबल, यसमा चाहिँ लाइक भलिबल, बास्केटबल, सर्ट पुट, ज्याभलिन, वेट लिफ्टिङ, wrestling, etc., students should exercise arm and chest. The way to exercise arm and chest are given below. र आर्म र चेस्टको एक्सर्साइज गर्न जरुरी छ. भलिबल, बास्केटबल, सर्ट पुट, ज्याभलिन, यो रेस्लिङ एसेक्ट्राहरू खेल्नु भन्दा पहिला अकर्डिङ टु द फिगरमा हेर्न सक्नुहुन्छ तपाईहरुले आर्म र चेस्टको एक्सर्साइजलाई. र एक्सर्साइज अफ आर्म एन्ड चेस्टको चाहिँ कस्तो हुन्छ भनेपछि बिफोर प्लेइङ अर लर्निङ स्किल अफ द गेम्स लाइक भलिबल, बास्केटबल, सर्ट पुट, ज्याभलिन, वेट लिफ्टिङ, रेस्लिङ एसेक्ट्रा, स्टुडेन्ट्स शुड एक्सर्साइज आर्म एन्ड चेस्ट. द वेज टु एक्सर्साइज आर्म एन्ड चेस्ट आर गिभन बिलो. जहिले पनि भलिबल, बास्केटबल, सर्ट पुट, ज्याभलिङ, रेस्लिङहरू खेल्न अगाडि चाहिँ हामीले आर्म र चेस्टको एक्सर्साइज गर्न जरुरी छ. हजुरले फिगरमा हेर्न सक्नुहुन्छ. फर्स्ट वान इज एक्टिभिटी 1 पुलिङ ह्यान्ड. To exercise arm and chest, the students should stand in pairs of facing towards the same direction as shown in the picture. The student standing in the front should take the hand back as shown in the picture, and the student standing behind should pull both his or her hands. After pulling the hands for 30 to 35 seconds, the same activity should be repeated by the next partner. र यो एक्सर्साइजमा हजुरले फिगरमा हेर्न सक्नुहुन्छ आर्म एन्ड चेस्ट. द स्टुडेन्ट चाहिँ स्ट्यान्ड भएको छ पेयर फेसिङ टुवार्ड्स इन द सेम डिरेक्सनमा, अनि त्यो पिक्चरमा चाहिँ हात समातेको छ. द स्टुडेन्ट स्ट्यान्डिङ इन फ्रन्ट सुड टेक द ह्यान्ड एज सोन इन द पिक्चर, हैन, यहाँतिर हात समातेको छ. एन्ड पुल बोथ साइड हिज अर हर ह्यान्ड चाहिँ यसलाई चाहिँ 30 to 50 सेकेन्डसम्म चाहिँ यसरी नै पुल गरेर राख्नुपर्छ. र एकजनाको टर्न कम्प्लिट हुने बित्तिकै नेक्स्ट पार्टनरको टर्न त्यसरी नै रिपिट हुन्छ. त्यस्तै गरी एक्टिभिटी 2 पुलिङ द एल्बो. र हामीले आफ्नो एल्बोलाई पुल गर्नुपर्छ. टु प्र्याक्टिस दिस एक्सर्साइज द स्टुडेन्ट स्ट्यान्ड इन अ लाइन एज सोन इन द पिक्चर. राइट ह्यान्ड सुड बी प्लेस्ड एट द ब्याक अफ द नेक. देन द नेक्स्ट ह्यान्ड हैज टु बी रेज्ड टु होल्ड द right elbow and pull it towards the left. This activity should be repeated by reversing the hands in turn. र यो एक्सर्साइज गर्दाखेरि चाहिँ स्टुडेन्ट चाहिँ फर्स्टमा चाहिँ लाइनमा बस्नुपर्छ. राइट ह्यान्डलाई लिएर चाहिँ हामी हेर्नु यो राइट ह्यान्ड हो र यो चाहिँ राइट ह्यान्ड हो, हाम्रो राइट ह्यान्ड हो. र यो राइट ह्यान्डलाई चाहिँ हामीले आफ्नो नेकतर्फ राख्ने ब्याक अफ द नेक, अनि लेफ्ट ह्यान्डलाई चाहिँ होल्ड गर्ने बाई द एल्बोले. यो चाहिँ लेफ्ट ह्यान्डले चाहिँ होल्ड गर्ने एन्ड पुल इट टुवार्ड्स द लेफ्ट. अनि एउटा यो प्रोसेस सक्यो भने त्यसपछि सेम प्रोसेस अपोजिटमा
सेम प्रोसेस अपोजिटमा युज गर्ने। हजुरलाई मैले फिगरमै एक्सप्लेन गरिदिएको छु। त्यस्तै गरी एक्सरसाइज अफ द ब्याक। It reduces the risk of back strain. The following are few ways of exercising the back. त्यस्तै गरी 1 is activity 1 touches the toes. हामी आफ्नो टोलाई चाहिँ टच गर्ने। First of all, the students should stand in a queue maintaining a distance of at least 18 inches, one hand between them. Then, at count of 1 by the teacher, they should touch the toe of their left foot by the right hand. यसमा चाहिँ फर्स्टमा चाहिँ क्यू मेन्टेन गरेर चाहिँ फर्स्टमा टिचरले चाहिँ 1 भन्नुहुन्छ, त्यतिखेर चाहिँ दे सुड टच द टो, टोलाई चाहिँ टच गर्ने। यहाँतिर should touch to their left foot by the right hand. यो चाहिँ हाम्रो राइट ह्यान्ड हो। राइट ह्यान्डले टच गर्ने लेफ्ट टोलाई। त्यसपछि while doing this the left hand should stretched up. यतिखेर चाहिँ यो लेफ्ट ह्यान्ड चाहिँ के गर्ने, लेफ्ट ह्यान्डलाई चाहिँ स्ट्रेच गर्ने माथि अपवर्ड्समा, अपवर्ड डिरेक्सन। त्यस्तै गरी आई सुड बी लुकिङ एट द फिङ्गर, र हाम्रो आइज चाहिँ फिङ्गर माथि लुक गर्नुपर्छ, माथितिर फिङ्गरलाई लुक गर्ने, लुक इन फिङ्गर। त्यस्तै गरी द निज सुड नट बी बेन्ड। हामीले चाहिँ यो निजलाई चाहिँ यो नीलाई चाहिँ बेन्ड गर्नु हुँदैन। अनि एट द काउन्ट 2 भन्ने बित्तिकै सेम त्यही केस चाहिँ अर्कोतर्फ रिपिट गर्ने। एट द काउन्ट 2 दे सुड स्ट्यान्ड विथ देयर आर्म्स अन द वेस्ट। एट द थर्ड काउन्ट दे सुड टच द राइट टो बाई लेफ्ट ह्यान्ड एट द फर्स्ट काउन्ट दे सुड रिज्युम द ओरिजिनल पोजिसन। त्यसपछि चाहिँ ओरिजिनल पोजिसनमा आउने। इट सुड बी रिपिटेड 3 to 4 टाइम्स। त्यस्तै गरी एक्टिभिटी 2 बेन्डिङ द ब्याकवार्ड्स फेसिङ द स्काई, स्काईमा फेस गर्ने। र यसमा चाहिँ कस्तो एक्सरसाइज हो यो चाहिँ, स्टुडेन्ट स्ट्यान्ड इन अ सर्कुलर अर सेमी सर्कुलर पोजिसनमा चाहिँ स्ट्यान्ड हुन्छ according to the teacher's instruction. Count 1. They should jump to spread their legs and put the hand on the waist. फर्स्टमा चाहिँ काउन्ट 1 हुने बित्तिकै यो जम्प गरेर चाहिँ टो चाहिँ माथि गर्ने फर्स्ट पोजिसनमा चाहिँ, अनि पुट द ह्यान्ड चाहिँ वेस्टमा गएर चाहिँ 2 पोजिसनमा चाहिँ वेस्टमा राख्ने। एन्ड द टिचर्स काउन्ट 3 हुने बित्तिकै स्ट्रेचिङ द ब्याक चाहिँ माथितिर राख्ने। एन्ड काउन्ट 4 हुँदै चाहिँ यो चाहिँ 3 पोजिसन भयो। काउन्ट 4 मा चाहिँ 4 स्टेपमा चाहिँ सेम पोजिसनमा रिपिट हुने, सेम पोजिसनमा रिपिट हुने। यो चाहिँ हामीले 3 to 4 टाइम्स गर्नुपर्छ। Student stand in a circular or semi-circular position as needed, and with the teacher instruction and the count 1, they should jump to spread their legs and put the hands on the waist. With the count 2, they should bend backward looking at the sky, and when the teachers count 3, they should straight their back, and with the count 4, they should come to the attentive position again. This activity should be repeated 3 to 4 times. त्यस्तै गरी अब एक्सरसाइज तर्फ लागौँ। गिभ सर्ट एन्सर अफ द फलोइङ क्वेसन। वाट इज मिन बाई फिजिकल एक्सरसाइज? फिजिकल एक्सरसाइज भनेको के हो? यहाँ म भनिदिन्छु, यहाँदेखि यहाँसम्म लेख्नु 1 नम्बरको एन्सर, ए नम्बरको। त्यस्तै गरी बी नम्बरमा चाहिँ के छ, वाइ सुड वार्म अप एक्सरसाइज can be done before playing games or sport? वार्म अप एक्सरसाइज चाहिँ किन गर्नुपर्छ बिफोर प्लेइङ गेम्स एन्ड स्पोर्ट? यो 2 नम्बरको एन्सर छ, म यहाँ लेखिदिन्छु तपाईँहरूलाई। 1 नम्बरको एन्सर मैले माथि
भनिदिएको छु र 2 नम्बरको एन्सर छ वार्म अप एक्सरसाइज क्यान बी डन बिफोर प्लेइङ गेम्स अर स्पोर्ट because it helps to prepare your body for aerobic activity. त्यस्तै गरी छ 3 नम्बरमा what are the methods of doing exercise of the shoulder, knee and the waist? What are the method of doing exercise यसको मेथड छ यो सी नम्बरको एन्सर बेन्डिङ द बडी फ्रन्ट एन्ड ब्याक, बेन्डिङ द बडी राइट एन्ड लेफ्ट, एक्सरसाइज अफ आर्म एन्ड चेस्ट, एक्सरसाइज अफ ब्याक, यिनीहरू नै मेथडहरू हो। एक्सरसाइज अफ ब्याक, एक्सरसाइज अफ आर्म एन्ड चेस्ट भयो हैन। म यहाँ हजुरलाई मेथडहरू भनिदिन्छु। फर्स्टमा चाहिँ यसको मेथडहरू चाहिँ यो लेख्नुहोस् तपाईहरु। एक्सरसाइज अफ यसको चाहिँ फर्स्टमा चाहिँ सी को यो चाहिँ एक्सरसाइज अफ शोल्डर, एक्सरसाइज अफ नी र एक्सरसाइज अफ वेस्ट। यो हैन त्यो मैले सी नम्बर लेखिदिएको छु हजुरहरुलाई पोइन्ट, त्यही पोइन्ट हो। माथि सबैमा टिक लगाइदिएको छु र यसरी नै यो फिजिकल एक्सरसाइज फिजिकल च्याप्टरको एक्सरसाइज भन्ने च्याप्टर यही इन्ड गर्छु। आशा छ तपाईहरुले बुझ्नु भएको होला र यसरी नै मलाई सपोर्ट गर्दै जानुस् र म अर्को भिडियोमा अर्को पार्ट बनाउने छु। धन्यवाद।